धन्यवाद सहित आफ्नो छोटो मन्तव्य राख्नको लागि म नगर प्रमुख मोहन बहादुर बस्नेतलाई हार्दिक अनुरोध गर्छु र सभापतिज्यूले त्यो सँगसँगै आजको सभा के भन्छ कार्यक्रम विसर्जन गर्नुहुन्छ र हामी सभा समयलाई यसरी नै हामीले व्यवस्थापन गर्नेछौँ। हस् धन्यवाद। थ्याङ्क यू। धन्यवाद। सम्पूर्ण अब यो नगरपालिका स्कुल तिनवटालाई समन्वय गरेर स्लाइड चाहिँ हेऱ्यौँ। अब यसको सबै कुरो त तपाईँको सबै वास्तुविज्ञदेखि लिएर सम्पूर्ण राजनीतिदेखि लिएर हर्सिदीको मन्दिरदेखि उहाँ हाम्रो यहाँको ललितपुरमा गयौँ त्योदेखि लिएर विदेशदेखि हेरेर सबै बुझ्नु धार्मिक आस्था राख्ने पर्वहरू सम्पूर्ण समुदायहरूलाई समेटेर कन्सेप्ट तयार गरेर हामीले प्रेजेन्टेसन गरेको यहाँ यसमा करिबन करिबन धेरै होमवर्क भइसक्यो हुनाले सानातिना कुरा चाहिँ तपाईँको समस्या भयो भने हामीले टेन्डरको उसमा फेरि भेरिफिकेसन चाहिँ नि 15% चाहिँ नि खर्च गर्न पाउँछौँ। जस्तै टेन्डरमा बिलो आउँछ, बिलो चाहिँ 3 करोडको हिसाबमा नभइदियो एउटा उदाहरण चाहिँ 3 करोडको हिसाबमा 3 करोड मात्रै कहिले हाल्यो भने फेरि हामी त्यो बिलो चाहिँ नि त्यसको 15% चाहिँ नि बिलोको हामी खर्च गर्न सक्छौँ। त्यस कारणले हामीसँग केही मनीको चाहिँ नि तपाईँको समस्या पर्दैन। तर मूलभूत रूपमा मैले यो कन्ट्रेन साथलाई एउटा अनुरोध के गरेँ भन्दाखेरि समस्याहरूलाई जुन अहिले त्यो के अरे पार्टीको चाहिँ नि ठिकै छ त्यो टाइले हाल्दा चाहिँ काम गर्छ तर अरू कुनै पनि मन्दिर चाहिँ नि चामाको हाल्न त जति कस्ट लागोस् त्यसमा तपाईँको कम्प्रोमाइज नगर्नु त्यो अनुसार चाहिँ नि यहाँ पनि अगाडि बढाएर अब यो फेरि फाइनल गरिरह्यो भने तपाईँको यो धेरै चाहिँ नि लम्बिन्छ। त्यस कारणले परिवहन गऱ्यो भने हामीले बुझ्यौँ हाम्रै ठाउँमा पनि हो पछि अलिकति ठेक्दार आउने पनि हाम्रो हो त्यसलाई त्यसमा एउटा चाहिँ नि छुटिएको पाठ के भन्नाले हामीले सबै बनायौँ रथ चाहिँ नि बनाउने चाहिँ नि राखेको छैन रथ पनि यो सँगसँगै रथ पनि बनाउने चाहिँ नि होइन सबैको ध्यान दिँदा गयो रथ चाहिँ नि जुन बोल्दा सुन्दर होइन कलात्मक हाम्रो संस्कृति र त्यो चाहिँ नि ट्याक्क फेरि धेरै हाम्रो अब यसमा चाहिँ नि पुरुन्दायहरूले केराहरूले नै कोर्डिनेट गर्छन् र त्यो चाहिँ नि चिज यहाँहरूले गर्नुहोला त्यसलाई चाहिँ नि मैले भनिहालेँ यो अब मलाई अरू कुरो थाहा छैन बरु मैले यसको के गर्नुपर्छ हाम्रो कञ्चन सरकारलाई यसको सेवा भाग सुविधा भाग पनि मलाई दसैँ अगाडि यो चाहिँ नि तपाईँको टेन्डर जानुपर्छ म अरू कुरो जानु मैले उहाँहरूलाई जाने यो मात्र होइन अर्को यहीँ आज भन्दैछु अर्को हाम्रो 38 करोड बराबरको चाहिँ नि भवन हस्पिटल मेरो विचार लाग्छ यसको 3 ट्याम ठुलो होला यसको यो अहिले भवनको 3 ट्याम ठुलो होला यो पनि तपाईँको कसै अगाडि मलाई जानुपर्छ र अर्को दुईवटा छ फेरि एउटा सीता पाइलाको त्यो कारखाना चोकसम्म जो कुखुराको जाने त्यसै 20 MMको चाहिँ के अरे आसपास पिच गर्ने त्यो एउटा र अर्को तपाईँको कृषि विकासदेखि हाम्रो अहिले माथि हलचोकोसम्म फर्स्ट फेजमा चाहिँ नि हलचोकको त्यो माथिसम्मको पिचको चाहिँ नि टेन्डर सरहरू प्राविधिकहरू बिहानै बेलुकै जति गरे पनि अब तपाईँहरूको हातमा छ प्राविधिक होइन तपाईँहरूले दुःख गर्नुभएको छ त्यसको उचित मूल्याङ्कन चाहिँ नि तपाईँको नगरपालिकाले गर्छ यो चिज चाहिँ नि तपाईँको ड्रिम प्रोजेक्ट एउटा झाओस् र अर्को मैले मेयरसँग अस्ति कुरो गरिहाल्छु दुई दिन मसँगै बसेर आएको महानगरको त्यो चाहिँ नि यस्तै 3 भवन महानगरपालिकालाई हामीले नगर दिएका छौँ 17 करोड जान्छु पुलिसको चाहिँ नि डिटेल्स त्यो प्रोजेक्ट चाहिँ नि सबै डिपिआर चाहिँ तयार भइसकेको छ एउटा सानो कुरोले मात्रै अड्किएको छ यदि त्यो चाहिँ के भन्नु होला नि उनीहरूको बोर्ड बैठक पहिले भने पठाइदियो बोर्ड पछि राखेँ त हो नि तिम्रो बाउमा छाँदैछौ भने हामी सबैलाई भन्नु मैले त्यहाँको प्रशासकीय अधिकारीसँग सबै भइसकेको छ यी चाहिँ हाम्रा मूलभूत तपाईँको पढ्ने कन्सेप्ट यहाँहरूले सबैले बुझ्नु र अरू कुरो हामीले 6 महिनामा यो बुझ्दैछौँ के अरे तपाईँको के अरे यो पर्यावरणको
त्यसमा सिफ्ट डारमा हाम्रो कञ्चन सरले ट्रेनिङ गर्नुभएको त्यो चाहिँ नि तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको एउटा चाहिँ के अरे कबड हल इन्डोर र चाहिँ नि तपाईँको त्यहाँ चाहिँ पार्क छ. त्यो पार्क अब सायद धेरैले हेर्नु भएको छैन. अब त्यो सायद मेरो नगर प्रमुखको चाहिँ नि सचिवालयमा भोलि र पर्सि थियो. म गएर चाहिँ नि त्यो हालिदिन्छु पार्क र तपाईँको त्यो इन्टरनेसनल स्ट्यान्डर्ड हल त्यहाँभित्र पुरै कपडाहरू छ. त्यहाँ चाहिँ नि तपाईँको जुन खेल पनि अब हामीलाई चाहिँ नि त्यो रङ्गशालाले उसको हल भएन भने हाम्रो त्यहाँ यी चिज चाहिँ नि हाम्रो भएपछि पछि हामी चाहिँ नि के अरे सेम यस्तै यहाँ भएको कुरा दार्जिलिङ जुन हाम्रो दार्जिलिङ स्थल सिधा पाइला मन्दिर आदेश्वर मन्दिर छ अघि चुङ्गुर त भइसक्यो. त्यो केन्द्र कहिले जान्छ यो पनि तपाईँको जान्छ होइन. एक नम्बरमा फेरि त्यो हाम्रो शिव मन्दिर पर्सि जाँदैछ होइन. भैरव थानको पनि होइन. यो यस्ता चिजहरूलाई चाहिँ नि जोसुकै राजनीतिक दलबाट आए तापनि जो सामाजिक क्षेत्रका मान्छे भए पनि सबै हामीले हाम्रो नगरपालिकामा एउटा सोच चाहिँ नि मेरो घर हो मेरो यो नगरपालिका हो म यहाँ जन्मेको हो यो म एउटा नागरिकको कर्तव्य हो यसलाई चाहिँ तपाईँको लिएर एकदम ठुलो के अरे चाहिँ यो यसले बनाएको उसले बनाएको उसको पाला जस लिन्छ भनेर यस्तो सानो सानो कुरोपट्टि नजानुहोस्. यो सबै के अरे नागरिकको उसबाट बनाएको हो. यो यसमा सबै नागरिकको चाहिँ कन्ट्रिब्युसन छ. अब कसैले अलिकति बढी मिहिनेत गरेर यसलाई लगानी के अरे कार्य गर्ला अरूको सोध्थ्यो होला. यो बराबर हो. यसमा तपाईँको तल माथि छैन. जसले यस्तो चिज चाहिँ गर्छ त्यसको व्यक्ति वृद्धि पनि तपाईँको हुँदै जान्छ. यसलाई चाहिँ सबै हामीले एकदमै राम्रो र हाम्रो ठाउँ चिनाउनको लागि चाहिँ नि यस्ता चिजहरूले चाहिँ नि हाम्रो आर्थिक समृद्धि र हामी एउटा सोसियल चाहिँ नि तपाईँको चाहिँ नि उसमा चाहिँ नि यो नागरजुन नगरपालिकालाई चाहिँ नि मा बसेका मान्छेहरू सभ्य इमान्दारी असल र सबै चाहिँ यो ठाउँमा चाहिँ नि हामी एउटा मानवीय जुनबुज छ. यो चिजमा चाहिँ हाम्रो सबैको सहकार्य र सहभागिता र सबैको चाहिँ सकारात्मक सोचमा यसमा चाहिँ हामीले राम्रो काम गरौँ भन्ने सबैलाई आग्रह गर्दै यहाँहरूसँग तपाईँको यस्ता कमी कमजोरी काहीँ नै पुर्ति रहेछ भने हाम्रो वडा अध्यक्ष जो हुनुहुन्छ त्यस्तापट्टिबाट पनि आउन सकिन्छ. प्राविधिक छ म पनि यही छु. हामी सबैले सङ्घ संस्थाले पनि हामीलाई एउटा सुझाव चाहिँ राम्रो छ तपाईँको चाहिँ अब हाम्रो पनि कति छ र बुद्धि होइन अब हामी पनि कति सक्ने हो त्यो सबैलाई लगेर साझा रूपबाट सिङ्गो नगरपालिकालाई राम्रो बनाएर एउटा चाहिँ अन्यत्र यसको रोल मोडलको रूपमा चाहिँ चिनाउनको लागि चाहिँ हामीले सबैले कार्य गरौँ भन्ने शुभकामना र विजयदशमीकै छठ दिनमा दीपावलीको शुभकामना. यो डब्लुएचओको स्वास्थ्य सम्बन्धी चाहिँ नि तपाईँको चाहिँ जुन एउटा चाहिँ मार्गदर्शन त्यसलाई मध्यनजर राख्दै सबै हामीले हाम्रो संस्कृति र कल्चरलाई चाहिँ मनाएर हामीले चाहिँ के अरे तपाईँको हामी सबैलाई चाहिँ तपाईँको भगवान् हर्षिले आमाले तपाईँको चाहिँ रक्षा गरौँ र यो कार्य गरौँ भन्ने धन्यवादका साथ सबैलाई धन्यवाद धन्यवाद. सबै सल्लाहकार तथा समितिका इन्जिनियर साहबका विशेष त सबैलाई धन्यवाद दिन्छु कि उहाँहरूले धेरै अथक प्रयास गर्नुभयो होइन. दुई अढाई महिनादेखि एकदम दिनको दिन मेयर साहबले दिँदैनै उहाँहरूलाई के भयो मन्दिर भनेर अघि नै भनिहाल्नुभयो होइन. अनि हामी पनि त्यसै गरी पछि पछि लागिरहेछौँ डेली नै जस्तो कि एकचोटि डेली चाहिँ उहाँसँग फोनमा कुरा भए नि भइरहेछ मेरो साथ उहाँ यो समन्वय गरेर यहाँसम्म पुगेछौँ होइन. अझ अब यसको सुझावहरू केही छ भने त्यसको पनि सङ्कलन गर्दै जान्छौँ हामी भन्दै अब यहाँ आजको चाहिँ यो इन्जिनियरको टिम र विशेष उहाँहरूलाई धन्यवाद. म चाहिँ यो चाहियो त्यो चाहियो भनेपछि भोलि कन्ट्राक्टरले बाहिर गर्नुपर्दैन. त्यो कारणले गर्दाखेरि हामी कुनै चिज नसुझोस् भनेर अगाडि बढ्छौँ. हामी जब पनि ट्रेनिङको फिनिसिङ गर्ने बेलासम्मको हरेक आइटममा जानु पर्ने भावनाले अहिलेसम्म हामी यो मेन मेन फिगरहरू जुन चाहिँ हाम्रो चाहिँ ठुलो मन्दिर अनि त्यसपछि पार्टी एउटा मन्दिर अनि त्यसपछि पार्टी अनि त्यसपछि यहाँ रिटेलिङ स्ट्रक्चरको बारेमा हामी अगाडि बढिरहेछौँ. जस्तै अब अहिले भर्खरै यो खानाको कुरा आयो अब हामी त्यसले कस्ट धेरै नै फरक पर्छ. हामीले चाहिँ एउटा सामान्य फिङ्गरटीको कन्सेप्ट गरेका थियौँ भने अब अहिले हामी तामामा जानु साथै हाम्रो कस्ट धेरै गुणा माथि जान्छ.
अहिलेसम्म हामीले सामान्य हिसाबमा गर्दा त्यसमा हामीले गर्दै जाँदा थपिँदै र पूर्णता आउँदै जाने कुरा हो। हामीसँग एक दुईजनाको कन्सेप्ट थियो होला, त्यसपछि पाँच सातजनाको हो, त्यसपछि बाह्र पन्ध्रजनाको हो, त्यसपछि हामी बिस बाइसजनाको भयौँ। अब यसै गरी एउटा समुदायले आम समुदायले हाम्रो कन्सेप्ट चाहिँ बनाउँदै जानु पर्ने र समय पनि हाम्रो अत्यन्त छोटो भएको र टेन्डरमा जानु पनि ढिला हुने भएको कारणले गर्दा टेन्डरमा जानको लागि हामीले अलिकति बाटो खोल्दै र हाम्रा सुझावहरू पनि सङ्कलन गर्दै जाने र यो जुन इन्टायर यो चाहिने अथक मेहनत र प्रयास गरेका टिमलाई सबैको तर्फबाट नमस्कार। म आर्किटेक्ट उद्देश्य कर्माचार्य इन्डिकेटेड बिल्डर्सको तर्फबाट चाहिँ यहाँहरूको हर्सिदी माता मन्दिरको डिजाइनको लागि चाहिँ हामी कन्सल्टेन्टको रूपमा चाहिँ हामीले एउटा आकृति बनाएका छौँ, जसको चाहिँ तपाईँहरू सामु हामी प्रस्तुति गर्न गइरहेका छौँ। त्यसको लागि अब प्रस्तुति सकेपछि चाहिँ यहाँहरूको के सल्लाह सुझाव छ भने चाहिँ यहाँले दिन सक्नुहुन्छ प्रस्तुति एन्डमा। आदरणीय हाम्रो मेयर सर मोहन सरको अनुमतिबाट चाहिँ म आजको यो प्रस्तुति चाहिँ सुरु गर्न चाहन्छु। सबभन्दा अगाडि चाहिँ हामी अहिलेको जुन हाम्रो एक्जिस्टिङ मन्दिर छ, अहिले जुन स्वरूपमा हाम्रो माताको मन्दिर परिसर रहेको छ त्योबाट सुरु गर हामीले अहिलेको जुन माताको मन्दिरको परिसरको चाहिँ उत्तरतर्फ तपाईँको पूर्वतर्फ हाम्रो नगरपालिकाको जुन हामी अहिले बसिरहेको छ त्यो बिल्डिङ छ भने पश्चिमतर्फ हाम्रो बस्ती एरिया रेजिडेन्सियल एरिया छ। त्यस्तै गरी उत्तरतर्फ हाम्रो सीतापाला भिन्ढुङ्गा को मूल सडक छ भने दक्षिणतिर श्री जनमुदा माध्यमिक विद्यालय चाहिँ अवस्थित छ। अहिलेको लोकेसन अहिलेको अवस्था चाहिँ हाम्रो यो यस्तो अहिलेको जुन हाम्रो अहिलेको एक्जिस्टिङ अवस्था चाहिँ यो पर्छन् छ। यो पर्छमा अहिले यो अगाडि हाम्रो यो भीमढुङ्गा सीतापाला सडक मूल सडक भयो भने यसको समय जोडिएर चाहिँ हाम्रो अहिलेको जुन पुरानो हाम्रो पुरानो परापको गाउँदेखिको कमलको कुनै पन एउटा पोखरी अवस्थित रहेको छ। त्यसको साइडमा हाम्रो यो पोर्सनमा चाहिँ हाम्रो फेकमा भैरवको मन्दिर अहिले जुन अवस्थित छ। त्यस्तै गरी यो लक्ष्मी नारायण राम्रो हुन्छ राम्रो छ नि अहिले यहाँको सबैभन्दा